आजको टपिक राखेको छु सिभी तपाईँहरूले म 5 मिनटमा बनाएर सिकाउने छु। जस्तै तपाईँले 5 मिनटमा सिभी बनाउन सक्नुहुन्छ आफ्नो। सबभन्दा पहिला वर्ड खोल्नुपर्छ, तपाईँहरूलाई थाहा छँदैछ होइन? वर्ड खोल्नु अनि यही तरिकाले सिभी तपाईँले अहिले बनाउन म सिकाउँछु। सबभन्दा पहिला यो के गर्नु कि तपाईँले करिकुलमबाट कसरी गरेको छ अनि नामहरू तपाईँले लेख्नु आउँछ, क्वालिफिकेसन लेख्नु, वर्क एक्सपिरियन्स लेख्नु। मैले यहाँ मिनिमाइज गरेँ, म विन वर्ड गर्छु अनि विन वर्ड खोल्छु होइन। यहाँ म करिकुलम भाटा लेख्छु, करिकुलम भाटा मैले लेखेँ अनि यहाँ लेख्ने बित्तिकै तपाईँले करिकुलम भाटा लेख्न सक्नुहुन्छ। अनि मलाई सेन्टरमा हाल्नु छ, यसलाई क्लिक गरेँ अनि म सेन्टरमा हाल्नु मलाई सेन्टरमा हालिदिएँ अनि यसलाई सिलेक्ट गरेर साइज यसको ठुलो गरिदिएँ। पहिला म के गरेँ मैले साइज ठुलो गरिदिएँ। साइज ठुलो गर्ने बित्तिकै अब हेर्नु त अब तपाईँहरूले नाम लेख्नुपर्छ, आफ्नो सबै थोक लेख्नु पऱ्यो। त यहाँ यसलाई क्लिक गरेँ, क्लिक गर्ने बित्तिकै यहाँ गएँ, यहाँ जाने बित्तिकै यसको साइज पहिला ठुलो सानो गर्ने, फेरि 12मा 14मा लेख्नु छ लेख्नु अनि नाम लेख्नु छ। जस्तै मलाई नाम लेख्नु छ भने यो तपाईँहरूले अब आफ्नो म यहाँ तपाईँहरूलाई देखाउँदैछु। यही तरिकाले मैले के लेखेको छु सबै यहाँ तपाईँहरूले लेख्नु। यही तरिकाले तपाईँहरूले लेख्न सक्नुहुन्छ। यसमा त केही छैन ठुलो कुरा। तपाईँहरूले यहाँ आफ्नो नाम लेख्नु, यहाँ क्यापिटल अगाडि लेख्नु, नेम फादर्स नेम सब लेख्नु। यहाँ तरिकाले तपाईँहरूलाई थाहा छँदैछ, सबै लेख्नु आउँछ। अब तपाईँहरूले म सिकाउने छु कि यहाँ जुन क्वालिफिकेसन लेखेको छ त्यो क्वालिफिकेसन कसरी हाल्नु म यहाँ तपाईँहरूलाई देखाउने छु। क्वालिफिकेसन मैले कपी गरेँ, म यहाँ पेस्ट गर्छु। क्वालिफिकेसन मैले पेस्ट गरेँ, त्यहाँदेखि के छ क्वालिफिकेसन लेखेँ मैले अनि मैले यसलाई के गरेँ अन्डरलाइन गरेँ। अन्डरलाइन गर्न तपाईँलाई आउँछ अनि बोल्ड गरेँ, यति भयो। अब यहाँ छ त्यसपछि टेबल ड्र गर्नु। टेबल ड्र गर्नको लागि म सिकाउँछु तपाईँहरूलाई। इन्सर्टमा जानु, टेबल ड्र गर्नको लागि टेबलमा जानु अनि ड्र टेबलमा क्लिक गर्नु। तपाईँलाई कतिवटा लाइन चाहियो के चाहियो पहिला तपाईँहरूलाई थाहा हुनु पऱ्यो। मलाई 4वटा चाहियो, मैले के गरेँ ड्र गरेँ यसरी, यति मैले ड्र गरेँ अनि मलाई 4वटा लाइन चाहियो। यसरी तानेँ, यसरी मैले तानेँ, यसरी तानेँ अनि यहाँ तान्ने बित्तिकै यहाँ यसरी लाइन ड्र गरेँ। तपाईँहरूले पनि गर्न सक्नुहुन्छ यही तरिकाले लाइन आफ्नो कति क्वालिफिकेसन हाल्नु छ सबै गर्न सक्नुहुन्छ। अब म तपाईँहरूले देखाउँछु कि मैले यहाँ एक्जामिनेसन बोर्ड यहाँ सब हालेँ, मैले सबैले कपी गरेँ। म के गर्छु यहाँ आफ्नोमा हाल्छु। त तपाईँहरूले टेस्ट गरेँ, क्वालिफिकेसन बोर्ड आयो सबै। यति आउने बित्तिकै तपाईँले आफ्नो कति एक्जामिनेसन बोर्ड एसएलसी तपाईँले कहिले पास गर्नुभयो के गर्नुभयो तपाईँहरूलाई थाहा हुनु पऱ्यो। तपाईँहरूले आफ्नो लेख्न सक्नुहुन्छ सबै। त मैले यसले जति बनाएको छ तपाईँले कपी गरेँ, तपाईँहरूले आफ्नो लेख्नु, मैले पेस्ट गरेँ। त मैले यहाँ बनाइदिएँ। तपाईँहरूले एक्जामिनेसन बोर्ड कुन कुन तपाईँले गर्नुभएको छ सबै आफ्नो लेख्नु। अनि यहाँ त्यसपछि छ यसलाई यसको साइज अलिक सानो गर्नु पऱ्यो भने यहाँ गरेँ। तपाईँले अलिक सानो गर्नु पऱ्यो भने साइजमा तपाईँले यहाँबाट गर्न सक्नुहुन्छ। यसलाई तपाईँले मिलाउनु पऱ्यो भने यहाँबाट मिलाउन सक्नुहुन्छ। तपाईँले पुरै हलै गर्नु पऱ्यो भने हल पनि एकैचोटि गर्न सक्नुहुन्छ। यहाँ ठिक छ। अब तपाईँहरूलाई म देखाउने छु कि वर्क एक्सपिरियन्स तपाईँहरूले कसरी लेख्नु। क्लिक गरेँ अनि म हालेँ यहाँ वर्क एक्सपिरियन्स अनि म यहाँ वर्क एक्सपिरियन्स यतिमा हालेँ। अनि यहाँ हेर्नु यो साइज जुन भयो ठुलो भयो त्यसलाई मैले यहाँबाट सानो गरेँ। अनि तपाईँको वर्क एक्सपिरियन्स त केही छैन, बोल्ड गर्नुपर्छ, अलिकति लेख्नुपर्छ, आफ्नो कति एक्सपिरियन्सहरू लेख्नु, आफ्नो तपाईँले स्किल यहाँ हाल्नु। यति गर्ने बित्तिकै तपाईँले करिकुलम भाटामा तपाईँलाई अन्डरलाइन गर्नु, यसलाई सिलेक्ट गर्नु, यहाँ अन्डरलाइन गर्नु। अनि तपाईँले म इमेज हाल्न सिकाउँछु। इमेज हाल्नको लागि त सबभन्दा पहिला अन्डरलाइन हटाउनुपर्छ। अनि त्यसपछि यहाँ क्लिक गरेँ अनि मलाई यहाँ इमेज हाल्नु छ भने इमेज यसलाई क्लिक गरेँ पोइन्टरलाई अनि के गरेँ म इन्सर्टमा गएर पिक्चरमा जान्छु। पिक्चरमा तपाईँले कुन ठाउँमा कम्प्युटर तपाईँको इमेज छ त्यो थाहा हुनु पऱ्यो। त्यसलाई क्लिक गरेँ मैले इन्सर्ट गरेँ। इन्सर्ट गर्ने बित्तिकै यहाँ हेर्नु कि यो इमेज मेरो अगाडिमा आयो। इमेज आउने बित्तिकै मैले यसलाई सानो गरेँ, ड्र्याग गरेर अनि साइज तपाईँले यहाँ यसलाई इमेजको साइज मिलाउनु। ठिक छ। अनि आफ्नो तरिकाले यहाँ साइज मिलाएँ मैले। मलाई यो साइज चाहिन्छ तर मलाई एक्ज्याक्ट ठाउँमा यहाँ चाहिन्छ भने के गर्छु म यसलाई पोइन्टर जुन छ नि यो पोइन्टर तपाईँ इमेजको माथि राख्नु अनि के गर्नु पेज लेआउटमा जानु। पेज लेआउटमा जाने बित्तिकै यहाँ हेर्नु साइडमा पोजिसन लेखेको छ, पोजिसनमा क्लिक गर्नु। मलाई कहाँ चाहिएको छ यो इमेज राइटमा चाहिएको छ, मैले राइटमा क्लिक गरेँ। राइटमा क्लिक गर्ने बित्तिकै यसले सबै मिलाइहाल्नु। यहाँ के गर्नु मैले यहाँ स्पेस गरेर मैले सेन्टर मिलाएँ। इमेजको मलाई साइज सानो गर्नु छ, मैले अलिकति साइज सानो गरेँ। यही तरिकाले मैले पोजिसन मिलाएर इमेज पनि हाल्दिएँ, करिकुलम भाटा पनि गरिदिएँ।
कन्ट्रोल यु गरेर मैले अन्डरलाइन पनि गरिदिएँ। यही तरिकाले तपाईँले आफ्नो यहाँ लेखेको छ सबै तपाईँले हाल्नुपर्छ। तपाईँलाई थाहा छ सबै आफ्नो ठाउँहरू आफ्नो नामहरू हाल्नु। यही तरिकाले तपाईँले सिभी बनाउन सक्नुहुन्छ। 5 मिनट पनि लाग्दैन। थ्याङ्क यू हेरिदिनु भएकोमा र च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला।